Just the profile of price or pasari in the soil. Your profile, profile your quoted Jigzagon, meter go. Okay. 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 तिनी यो सेट नेट हेनेटहरुको प्राइसहरु कसरी हुन्छ पर मिटर स्क्वायर कति पर्छ यसको 35 रुपैयाँ जति पर मिटर स्क्वायर हैन अनि हामी कहाँ यो पोलिकार्बोनेट सिटहरु छ कि छैन Okay.